लेटुको लागि पनि ब्याग भइयो है अब निस्किदै छौ हामी क ल बुवा निस्केम है ल आमा निस्केम ल बाइ बाइ ल जय भोलेनाथ जय महादेव यात्रा सफल होस् राम्रोसित पुग्योस् ल केटा हो ल चाहिँ अलि अप्ठ्यारो लागिरहेको थियो तर चाहिँ नर्मलै रहेछ क्या बाटो त अफ रोड पनि त्यस्तो डेन्जर अफ रोड त रहेनछ बिचबिचमा ढलाइ नै ढलान रहेछ है केटाहरू अगाडि एकदम जोसले हिँडिरहन् हाम्रो प्रदीप प्रदीपको घरमा हो क्या हिजो चाहिँ प्रदीपको रिलेटिभको घरमा बसियो एकदम मस्त जियोस् अहिलेसम्म यतिको सत्कार पाएको थिएन कि मैले एकदम रेस्पेक्ट तरिकाले राख्नुभयो बुवाले एकदम मिठो खाना खुवाउनु भयो आज चाहिँ एकदम फुल इनर्जीको साथ निस्किँदैछौँ है एकदम छुट्टै जोस छ अब भोलि चाहिँ हामी 20 हजारसम्म निस्किन्छौँ होला के हुन्छ लेट्सी अब मजाले चिल पारामा जाने कुरो भइरहेछ जियोस् भोलि 20 हजार चाहिँ एनी टाइम एनी हाउ पुग्नुपर्छ अनि मिलन भाइहरू पनि आज सायद हिँड्छन् होला 20 हजार बस्छन् होला सायद हिजो यसो कुरा भएको थियो अहिले कन्ट्याक्ट गरेपछि थाहा हुन्छ म र मेरो बसन्ती फुल्ली जोसमा आज चाहिँ हाम्रो प्रदीपको घर है फेरि भन्दैछु अब त्यहाँबाट चाहिँ सिलुबारी नजिक छ अरे अब भ्यासम्म जान्छौँ अब टाइम कस्तो हुन्छ एडिट बहुत धेरै बाँकी छ हिजो गर्छु भनेको 2 वर्षसम्म कपी गर्ने मात्रै लायो ड्रोनको भिडियो यो गोप्रोको अनि यो ट्युबवेलको अनि प्रदीपको गोप्रोको भिडियो कपी गर्दाखेरि त लगभग मैले 12 बजेदेखि सुरु गरेको 2 बजे के अब सुत्न पनि पर्यो रेस्ट पनि गर्न पर्यो त्यही भएर एडिट गर्न भ्याएको छैन अब टक्क लगाएर जान्छु प्रदीपको घरमा अनि टक्क फ्रेस भइन्छ अनि मिठोवाला एडिट हानिन्छ गडा हो त्यसपछि भोलि हाम्रो भिडियो रिलिज हुन्छ मडेलमा धुलो खान परे होइन है एकदम क्लियर छ बाटो त्यस्तो अफ रोड छैन सलल गइरहेछ बाटो पनि लगभग एकदम खाली खाली छ स्पिड हानिरहेको छौँ ल अब सरल है जोसमा है बसन्ती पनि एकदम मस्त स्मुथ बवाल रफ्तार हानिरहेछ प्रदीप पनि फुल्ली जोसमा दौडाइरहेछन् है अहिले चाहिँ हामी हेलु भन्ने ठाउँमा आइपुगेको रहेछौँ अनि हिमालयबाट ठ्याक्कै लेतिरबाट लाग्दो रहेछ सिरुबारी सिरुबारी टर्च लगाएर अब फेरि भित्री बाटो लाग्यो हामी मर्निङ भ्यू असम मलाई मन पर्यो मकै नै मकैकै पुरै आमा पुरै मकै खेती सल फुल्ली के आमा सेयर सब्सक्राइब गर्छु नि सेयर गर्छु नि ल लाग्यो है त ल बाई यहाँ एकछिन ड्रोन सट पनि लियो अटो ट्याग गरेन भनेको अलिकता बाइकलाई गाह्रो मान्दो रहेछ क्या अलिक सिक्न पर्छ फर्स्ट टाइम हो नि त ड्रोन उडाउनु लगाएको अलिकता प्र्याक्टिसको कमी भयो गडा हो तर केही छैन बिस्तारै सिकिन्छ र बबाल बबाल हो ड्रोन सट चाहिँ लिएर हामी अपडेट गर्छौँ गडा हो लेट्स गो यो चाहिँ अर्जुन चौपारी गाउँपालिकाभित्र पर्दो रहेछ यो सबै घुम्ती त यस्तो रमाइलो छ अझै माथि त जानु नै छ हामी बबाल ठाउँ रहेछ है स्याङ्जाको जे सिरुबारी भनेको एकदम फेमस ठाउँ रहेछ अहिले चाहिँ हामी अर्जुन चौपारी आइपुगेको रहेछौँ है अब जाँदैछ नास्ता खाना यहाँ अनिल खाजा घर अनि हाम्रो दिदीको आकृति सुनकारी पसल रहेछ है यहाँ अर्जुन चौपारीको फेमस ठाउँ रहेछ यो सानसानो बजार राम्रो रहेछ क्या ठ्याक्कै फाँटको बिचमा यस्तो दामी बजार यार अब नास्ता खान्छौँ अनि त्यसपछि बिस्तारै निस्किन्छौँ हामी अझै यहाँबाट कति टाइम लाग्छ पर्दै 10 मिनट ल नास्ता खाउँ नि हामी भेडाबारी आएको त बुटुलबाट हो भयो अफ रोड
road. अब शायद माथि सम्म नै अफ रोड होला भेडाबारी सम्म नै अब खासमा हामी पुग्न खोजेको चाहिँ भेडाबारी हो सिरुबारी पनि त्यतै पर्छ रे टाइम भयो भने चाहिँ जान्छौ नत्र हाम्रो डेस्टिनेसन भनेको त मनाङ नै हो के रे तिलिचो त्यता पनि टार्गेट गर्न पर्ने हुन्छ अलि टाढा नै छ रे त्यो ठाउँ भ्या सम्म जान्छौ के हुन्छ समयले है पुरै अफ रोड रहेछ भखरै कुरा भयो तिन चाहिँ अझै हिँडेको छैन भने केटिएमबाट अब एकछिनपछि निस्किन्छु भन्ने कुरा गरे भाइले भाइहरू चाहिँ केटिएमबाट आएर बन्दीपुर बस्ने कुरा गरे हामी चाहिँ भेडाबारी त्यसपछि भोलि चाहिँ एकैचोटि हामी लमजुङको बेस सर भेट्ने कुरा भएको छ हामी चाहिँ पोखरा हुँदै भित्री बाटो जाने कुरो भएको छ लेट चाहिँ कस्तो हुन्छ अपडेट अनि जो हामी मनाङ पुग्ने चाहिँ अस्ति हिजो सातजना भनेको हामी जम्मा चारैजना जाने भइयो जस्तो छ अझै कन्ट्याक्ट त भएको छैन दुईजनालाई अझै बुटवलबाट के गर्छ अहिले कन्ट्याक्ट गर्छौँ पुरै मकैको सिजन यता पनि मकै उता पनि मकै बिचमा हामी है यस्तो राम्रो बाटो छ यति माथि आए पनि अनि यस्तो दामी रोड देखेँ हा आमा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 मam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 
ढाई घंटा को राइड पछि है आइपुग्न लायो अरे यो गाउँ चाहिँ हाम्रो प्रदीपको गाउँ भेडाबारी यस्तो दामी के माथि पुरै डाँडा अनि यस्तो ठाउँमा रहेछ के प्रदीपको घर अलि गर्मी नै रहेछ यहाँ पनि यहाँ भित्र पस्ने पस्ने भइसक्यो डेन्जर अफ रोड यस्तो दामी रहेछ कुल ठाउँमा यस्तो कुल के आमामामा सुन्तलाको बारी हुने रहेछ है अनि जस बाटो भन्ने क्रममा रहेछ बाटो भन्नेसित स्वर्ग हुन्छ यो गाउँ यार मैले लट थकै लाग्यो यार ओए खतरा बाटो यहाँबाट तल जानु पर्ने रहेछ आमा डेन्जर छ त बाटो के हो जान्छ कोही जान्छ बाटो ल म जा रहे त के हो शैली म्याकाडक्स आरामसे बसन्ती आरामसे यस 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 उहाँ चाहिँ प्रदीपको मम यहाँ स्यासा भयो फुल्ली अपरोड आउँदाखेरि आन्टी आरामै हुनुहुन्छ प्रदीपको पहाड घर गोइङ टु ट्राई मै है मै खान जाँदैछ मन होइट यम्मी पहाडमा आएर मही खाना नपाउनु भनेको त अभागी हो के
दिस भरी बस्दा बस्दा बोरिङ भयो अब जाँदैछु तल पर्दिपको बारीतिर है यहाँ अङ्कलले टन्नै भेराइटीहरू लाउनु भयो यहाँ के लाउनु भन्दा सुन्तला अनि अङ्गुर एभोकाडो अनि स्ट्रबेरी टन्नै चिज लाउनु भएको छ अनि त्यो पनि हेर्न जाँदैछौँ हामी दोनहरू भाइ पछाडि अङ्कल अगाडि गाइड भएर हिँड्दै लाँदैनुहुन्छ हामीलाई यस्तो दामी देखिन्छ कि ठ्याक्कै अब पानी पर्ला जस्तो देखिएको छ मौसमले च्यालेन्ज हानिरहेछ त्यो च्यालेन्जलाई चाहिँ फेरि हामी एक्सेप्ट गर्छौँ कि त्यस्तो बानी छ कि फेरि साँझ भइहाल्छ फेरि सबै कुरा के लाउनु भएको छ अङ्कल भन्नु त किवीहरू पनि लाउनु भएको रहेछ अरे अनि यहाँ देखिन्छ के अरे हाम्रो कफी यो नि कफी हो यो चाहिँ कटन पुरै अब सिजन यो के अरे मौसम ओरेन्जको पाकेको बेला आऊ भन्नुभएको छ त्यतिखेर टाइम मिल्यो भने म आउँछु खासै टाढा त होइन रामपुरबाट यहाँ आउन त लगभग लगभग डेढ दुई घन्टामा आइ त आइन्छ होला दामी अब घाम लाग्ला जस्तो नि गऱ्यो फेरि अङ्कलले हामीलाई अलैँची देखाउन ल्याउनु भएको छ टक्क यस्तो फले रहेछ कि वा खतरा हुने रहेछ कि फुल म त देखाउँ त पर्दै यही हो फुलेको हो कि फलेको हो यो फुल हो क्या अङ्कल त फुलेको हो कि फलेको हो अझै फलेको छैन फल्यो भने त यही हो अब यसलाई ए निकाल्ने हो त्यसैलाई है यो पनि पहिलोपालि फलेको हो टन्नै लगाउनु भएको रहेछ उहाँ माथि यता सबै यता सबै कस्तो दामी घाँस है पुरै अहिले त लगभग लगभग पुरै बाँझो छ कि पहिला बेला कति खेती हुन्थ्यो होला कस्तो डेन्जर पानी परिरहेको छ असिना पानी परिरहेछ है पुरै हरियो बस्ने भएको अङ्कलले भन्नुभएको नेपालको लगभग लगभग सबभन्दा धेरै पानी पर्ने ठाउँ भनेको यही हो अरे क्या पोखरादेखि यहाँसम्म प्रायः पानी डेन्जर परिरहेको छ अरे दिउँसो मिस्टर टन्डल पुरा घाम लागिरहेको थियो अहिले हेर मौसम